भारतीय आयल कर्पोरेसन आइओसीले पेट्रोलियम पदार्थको मूल्य बढाएर पठाएको नेपाल आयल निगमले जनाएको छ निगमले पेट्रोलमा प्रति लिटर साठी पैसा डिजेलमा पाँच रुपियाँ छहत्तर पैसा मटितेलमा चार रुपियाँ र हवाई इन्धनमा पाँच रुपियाँ मूल्य बढाएर पठाएको जनाएको छ नयाँ मूल्यअनुसार निगमलाई पेट्रोलमा प्रति लिटर तेह्र रुपियाँ नाफा हुन्छ भने डिजेलमा बाह्र रुपियाँ घाटा हुनेछ आइओसीले निगमलाई अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा आएको परिवर्तनका आधारमा प्रत्येक पन्ध्र दिनमा नयाँ मूल्य सूची पठाउँछ नेपालले आइओसीसँग खरिद गर्ने ब्रेन्ड आयलको मूल्य मङ्गलबार अन्तर्राष्ट्रिय बजारमा प्रति ब्यारल चौरानब्बे डलर हाराहारीमा कारोबार भइरहेको छ नेपाल दितुपत्र बोर्डले नयाँ स्टक एक्सचेन्ज कमोडिटिज बजार र नयाँ ब्रोकर लाइसेन्स वितरणको काम रोकेको छ बोर्डले सूचना जारी गरेर सर्वोच्च अदालतबाट अन्तरिम आदेश आएकाले तत्कालका लागि लाइसेन्सको आवेदन लिने काम बन्द गरिएको जनाएको हो बोर्डले गत असोज दुई गते नयाँ स्टक एक्सचेन्ज कमोडिटिज बजार र स्टक ब्रोकरको लाइसेन्स वितरणका लागि आवेदन मागेको थियो लाइसेन्सका लागि बोर्डमा आवेदन दिने अन्तिम दिन मङ्गलबार थियो बोर्डमा स्टक ब्रोकरका लागि पैँतालिसवटा आवेदन परे पनि स्टक एक्सचेन्ज र कमोडिटिज बजारका लागि कुनै पनि कम्पनीबाट आवेदन नपरेको बोर्डले जनाएको छ सेयर बजारले मङ्गलबार उन्नाइस सय बिन्दु पार गरेर माथि उक्लिएको छ नेप्से परिसूचक छप्पन्न अङ्कले बढेर उन्नाइस सय एकतिस बिन्दु नजिक पुगेको हो परिसूचकसँगै कारोबार रकममा पनि आए सुधार आएको छ तिहार अघि आधा अर्बको आसपासमा कारोबार हुने गरेकामा मङ्गलबार एक अर्ब उनातिस करोड रुपियाँको सेयर किनबेच भएको हो कारोबारमा आएका सबै समूहले नेप्सेलाई बढाएका हुन् बजारमा पहिलो त्रैमासको वित्तीय विवरणको प्रभाव पनि परेको छ चालु आर्थिक वर्षको पहिलो तीन महिनामा सर्वाधिक नाफा कमाएको एनआइसिएसिआई बैङ्कको कारोबार सबैभन्दा धेरै छ करोड पैँसठी लाख रुपियाँको भएको छ